हिट अफ कम्बुसन भनेर एउटा हुन्छ होइन, एउटा के हुन्छ भन्छ हिट अफ फर्नेस है, यो दुइटाको कन्सेप्टमा होइन एउटा न्युमेरिकल फोर्मार्क्सको जसरी नै आउँछ क्या, पुरा बुझ है यो च्याप्टरबाट है। अनि एउटा अनि के अरे सर्ट नोटमा आउँछ हेस ल लेख्नलाई आउँछ होइन, कि त फर्स्ट सेकेन्ड थर्मो के अरे थर्मोडाइनामिक्सको लको लङ क्वेसनमा आउँछ क्या, अनि किप्स एउटा किप्सको नि एउटा के छ डेरिभेसन छ क्या, त्यो नि आउँछ क्या डेरिभेसनहरू पढ है। हामी मात्र केमा फोकस गर्छौँ न्युमेरिकलमा है, त्यो न्युमेरिकलमा हामीले पहिला यो बुझौँ कि हिट अफ कम्बुसन र हिट अफ फर्मेसनको बारेमा है। ल भन कम्बुसन भनेको के भन त, कम्बुसन भनेको के जलाउनु होइन, ल कसैले भने है कुनै चिज जलाउनु छ भने कुन ग्यासको जरुरी पर्छ भन त, अक्सिजन कम्बुसन जुन नि रिएक्सनमा जसलाई नि जलाउ होइन, त पहिला के गर प्लस ओटू लेखिएर है अनि ग्यास दिएर है बुझ्यो बुझेन है, कुनै पनि चिजलाई जलाउनु पर्छ के हो प्लस अक्सिजनसँग रिएक्सन गराउनु क्या, पुरा बुझ है, कुनै पनि चिजलाई जलाउनु पर्छ के हो अक्सिजनसँग के गराउनु रिएक्सन गराउनु, किनभने कम्बुसनको लागि के को जरुरी पर्छ हाम्रो अक्सिजन है। ल अब एउटा कुरा के हुन्छ हाम्रो टपिक यो टपिकमा होइन, यदि कुनै कम्पाउन्ड दियो भने त्यो जहिले नि के दिन्छ भन त अर्ग्यानिक कम्पाउन्ड दिन्छ, के दिन्छ भन त अर्ग्यानिक कम्पाउन्ड है। अब तिमी आफै हो न कुनै पनि अर्ग्यानिक कम्पाउन्ड त बुझ्छ नि होइन, जसमा के हुन्छ भन त कार्बन हाइड्रोजन अनि के हुन्छ विशेष अक्सिजन है, जहाँ कार्बन हाइड्रोजन अनि त्यसपछि अक्सिजन नभए नै हुन्छ, जस्तै भनेर C6H6 भनेको यो के हो हाइड्रोकार्बनै हो क्या, कार्बन र हाइड्रोजन छ अनि विशेष गरेर त्यसमा अक्सिजन नि कुनै कुनामा भयो भने त्यो नि के हुन्छ हाइड्रोकार्बनै हुन्छ है। ल त कुनै पनि अक्सिजन सुन है, कुनै पनि हाइड्रोकार्बन यदि जलायो भने होइन अक्सिजनसँग रिएक्सन गरायो भने के दिन्छ पहिले भन त, जललाई जलाऊ, त्यो जललाई जलायो भने दुइटा कम्पाउन्ड हुन्छ एउटा CO2 प्लस एउटा H2 है, रिएक्सन घोक्न त्यति जरुरी छैन है। एउटा कुरा जस्तोमा म भने कसैले केही भने जे नि भने ल कुनै अर्ग्यानिक कम्पाउन्ड भने जस्तोमा बेन्जिन C6H6 सिम्पल भन्यो कम्बुसन अफ बेन्जिन भन्यो सिम्पल भन्छ क्या, कम्बुसन अफ बेन्जिन अनि त्यसको टेलेज दिएको हुन्छ, टेलेज भनेको हिट त्यसको कति रिक्वायर हुन्छ त्यो कुरा दिएको हुन्छ है। त्यही है कम्बुसन अफ सुन है बेन्जिन भन्ने बित्तिकै कम्बुसन भन्ने बित्तिकै हामीले के गरिहाल्छौँ प्लस अक्सिजन बुझ्यो कुरा। अब भन यो अर्ग्यानिक कम्पाउन्ड अक्सिजनसँग जलायो भने के निस्किन्छ भन, कार्बन डाइअक्साइड प्लस वाटर प्लस है, रिएक्सन त्यस्तो गाह्रो छैन केही छैन है इजी छ। अब ब्यालेन्स गर्नु पर्यो क्या, सो ब्यालेन्स गर्नाले मजाले गर्न सकिन्छ, पहिला यहाँ हेर है पहिला मेटल गर त्यसपछि नन मेटल गर त्यसपछि अक्सिजन र हाइड्रोजन गर है जहिले नि ब्यालेन्स गर है। ल भन यसमा कार्बन है, कार्बन हेर है मेटलहरू भयो भने के अरे मेटलै त हो, ल भन त के अरे कार्बन छवटा छ भने यहाँ कार्बनमा कति थप्नु पर्यो सिक्स थप्नु पर्यो है, ल कार्बन ब्यालेन्स भयो ल अक्सिजन ब्यालेन्स गर हाइड्रोजनै गर न ल, हाइड्रोजन यहाँ छवटा छ होइन, यहाँ हाइड्रोजन कतिवटा छ दुइटा, दुइटालाई छवटा बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो तिनटाले, तिनटाले 3 × 2 = 6 होइन बुझ्यो कुरा। ल अब अक्सिजन हेर, अक्सिजन यहाँ दुइटा छ होइन तर यहाँ कतिवटा छ 6 × 2 = 12 अनि 15 हुन्छ होइन र बुझ्यो। अब एउटा ब्यालेन्स गर्ने टेक्निक हेर क्या, भनेको यता ओड र इभेन्टको कुरा आयो भने अड र इभेन्टको ब्यालेन्स गर्न धेरै कठिन छ, सो सिम्पल त्यसको लागि ब्यालेन्स गर्ने के गर्ने 15/8 अनि बेस कति हुन्छ त्यो राखिदिनु क्या, यहाँ बेसमा कति छ 2 छ नि सो 2 क्यान्सल हुन्छ अनि 15 अक्सिजन पर्छ क्या। ल भन्यो बुझ्यो कि बुझेन भन त, ल सिम्पल एउटा अर्को लेख है सबैले ब्यालेन्स गर है, इथाइलको C2H6O यसलाई यदि कम्बुसन गर्यो भने ओटूसँग रिएक्सन गर्यो भने के बनाउँछ अनि ब्यालेन्स गर ल छिटो गर, कार्बन डाइअक्साइड र वाटर हुन्छ
यो कन्सेप्टमा राख के कुनै पनि चिज रहेर भाइ तिमीलाई जलायो भने त्यही निस्किन्छ. तिमी नि एउटा के हो अर्ग्यानिक कम्पाउन्डर हो क्या. कुरा बुझ्यो बुझेन. जति लिभिङ थिङ्स छ नि त्यो सबै के हो भन त अर्ग्यानिक कम्पाउन्ड हो. जसलाई जुन नि अर्ग्यानिक कम्पाउन्डलाई जलाउँछ होइन नि के निस्किन्छ भन त CO2 प्लस यो भनेको इथाइलकोहरू भनेको सी टु एच फाइभ अनि ओएच हुन्छ नि त होइन र यो एचलाई म यहाँ सिक्स गरिदिए है बुझ्यौस गर ल यहाँ कतिवटा कार्बन छ दुईटा सो यहाँ के छ आउनु पर्यो हाइड्रोजन कतिवटा छवटा सो छवटा हाइड्रोजन बनाउन यहाँ के थप्नु पर्यो तिनवटा त्यो बाइलेन्स भयो होला हेर न यहाँ के अरे यहाँ टु के अरे यो भन्यो कति भयो त के अरे टु टु जा थ्री सेभेन भयो ल सिम्पलै भयो यसको लागि त्यो छैन भने यहाँ थ्री सिम्पल गर न है थ्री टु जा सिक्स अनि के अरे सेभेन भयो तर एउटा कुनै रिएक्सन छ जसमा सेभेन बाई टु आउँछ है मलाई लाग्यो त्यही होला है ल यो बुझ्यो सबैले बुझ्यो अझै ब्यालेन्स गर्ने हो र सर क्वेशन आएपछि भइहाल्छ सर ठिक छ ल ल ल यस्तो कुरा बुझ है हिट अफ कम्बुसन भन्नु गर्दाखेरि जलाउनु जलाउनुलाई कुन ग्यासको जरुरी पर्छ त्यो कुरा छोपचेप पराएको अक्सिजनको होइन ओटुको है जुन नि कम्पाउन्ड हुन्छ त्यसले अक्सिजनसँग रिएक्सन गर अनि जहिले निस्किन्छ भनेर सिओ टु प्लस एस टु है ल कम्बुसनको कुरा यो छ है अब हेर फर्मेसनको है हिट अफ सुन है हिट अफ फर्मेसन भन्ने बित्तिकै जस्तैमा कुनै कम्पाउन्ड फर्मेसन भनेको बन्ने होइन र फर्मेसन भनेको के अरे बन्ने है याद होला है त जुन नि कम्पाउन्ड बनाउनु छ भने पहिला त्यो कम्पाउन्ड पहिला लेखेर जस्तैमा हिट अफ फर्मेसन अफ सपोज गरेर बेन्जिनै दियो ल हिट अफ सुन डेल एच फोर फर्मेसन है डेल एच एफ भनेको फर्मेसन फोर सी सिक्स एच सिक्स यस्तो इजकल टु कति हिट केही दिया हुन्छ माइनस 64.6 केल्भिन किलो क्यालोरी यस्तो दियो ल अब जसको नि हिट अफ फर्मेसन दियो भने कुनै पनि कम्पाउन्ड दिएको छ भने त्यो कम्पाउन्डले पहिला के गर फर्मेसन जहिले नि कहाँ आउँछ भने त प्रोडक्टमा आउँछ कि रिएक्टेन्टमा आउँछ भने त फर्मेसन जहिले कहाँ आउँछ प्रोडक्टमा होइन प्रोडक्टमा त्यो कम्पाउन्डले पहिला प्रोडक्टमा लेखिहाल ल जस्तै म यहाँ के लेखेँ सी सिक्स एच सिक्स भने C6H6 लेखिहाल्ने ल बुझ्यो कुरा त जस कुनै फर्मेसन भनेको छ भने पहिला त्यसलाई प्रोडक्टमा लेखिहाल्यो है अब यसमा जुन जुन कम्पाउन्ड जुन जुन एलिमेन्ट छ नि होइन त्यो एलिमेन्टलाई रिएक्टेन्टमा लेखेँ है ल भने यसमा के छ भने त पहिला के छ कार्बन छ यहाँ के लेख कार्बन यसपछि के छ हाइड्रोजन है अब यसको के नेचरमा पाइने फर्म जुन हुन्छ नि त्यो फर्ममा लेख्ने ल भने कार्बन त सीको फर्ममा पाउँछ होइन र हाइड्रोजन सिधै एचको फर्ममा पाउँछ र कुरा बुझ्यो है त जति ग्यासहरू हुन्छ नि ख्याल गर है
जति ग्यासहरू हुन्छ त्यो सबै डाई फर्मको फर्ममा पाउँछ, जस्तोमा हाइड्रोजन, अक्सिजन, क्लोरिन, नाइट्रोजन, क्लोरिन होइन, त्यो सबै के फर्ममा पाउँछ भने त डाई फर्म, डाई भनेको बेसमा टु है, मेटल त सिम्पल मोनोफर्ममै हो होइन, नन मेटल नै मोनोफर्ममै हो है, पुरा बुझ्यो सबैले है। पहिला फर्मेसन है, फर्मेसन भन्ने बित्तिकै पहिला हामी जुन कम्पाउन्डको फर्मेसन छ त्यसले प्रोडक्टमा लेखिहाल है, लेखेपछि होइन त्यसमा जुन जुन एलिमेन्ट छ त्यो लेखिदिने है, अनि लेखेपछि त्यसमा एकचोटि रिभाइज गर के, रिभाइज के गर, त्यसमा कुन ग्यास छ के, जुन ग्यास हुन्छ त्यसको बेसमा के गर्ने, टु दिइहाल्ने, त्यति अरू केही छैन है ल। अनि एउटा कुरा के गर्ने, अब यसलाई ब्यालेन्स गर्नु पर्यो, के गर्नु पर्यो भन त ब्यालेन्स है। अब ब्यालेन्स गर्दाखेरि एउटा कुरा याद गर, हिट अफ फर्मेसनको बेला यसलाई जहिले नि वन मोल राख्ने क्या, यतातिर केही नचलाउने है, यतातिर केही नचलाउने, यसलाई जहिले नै के राख्ने भन त वन मोल, कम्बसन गर्दाखेरि पनि वन मोल नै हुनुपर्छ है बेन्जिन। जहिले नि ब्यालेन्स गर्दा यसलाई वानै मानेर यतातिर केही थपथुप गरेर वान बाई टू, वान बाई थ्री जे गरेर होइन ब्यालेन्स गर्दाखेरि यसलाई गर्ने हो। हुन्छ क्वेसन आएपछि हामी गरौँ न, तर एउटा के याद गर, जहिले नै के राख्ने भन त वान मोल है, जहिले वान मोल राख्ने है, लेखिहाल है मान्छे, यहाँ टू थ्री गरेर होइन, यहाँ त सिम्पल छ होइन, यहाँ सिम्पल, यहाँ सिक्स थपिदियो छ कार्बन बराबर भएन, यहाँ थ्री थपिदियो हाइड्रोजन बराबर भयो होइन, कुरा बुझ्यो बुझेन, तर यहाँ आएर जस्तै म लेखेँ होइन, एच टु प्लस ओ टु इज इक्वल टु के भयो भन त एच टु, कुरा बुझ्यो ल भन, यहाँ के छ एच टु भनेको दुइटा छ, दुइटा बराबर छ, अक्सिजन यहाँ कतिवटा छ दुइटा, यहाँ कति थपिदियो भने अक्सिजन दुइटा हुन्छ, यहाँ मान्छेले यहाँ के थपिदिन्छ भन त टु, दुइटा हुँदैन बुझ्यो कुरा हो। सो यहाँ जहिले नि म के भनेको छु, फर्मेसन दियो भने यहाँ हिट अफ फर्मेसन अफ वाटर भनेको हुन्छ, के भनेको हुन्छ भने त हिट अफ फर्मेसन अफ वाटर, हामीले के भन्दा चाहिँ लेख्ने टेक्निक हुन्छ, हिट अफ फर्मेसन अफ वाटर छ भने वाटरको पहिला फर्मुला प्रोडक्ट साइड लेखिहाल्ने ल, मलाई यसमा कुन कुन एलिमेन्ट छ लेखिहाल्छ, यहाँ हाइड्रोजन प्लस अक्सिजन, अब हाइड्रोजन टूको फर्ममा पाउँछ, अक्सिजन नि टूको फर्ममा पाउँछ भयो त्यति हो है। अब ब्यालेन्स गर, ब्यालेन्स गर्दाखेरि म के भनेको छु, यहाँ जहिले नि कति मोल राख्ने भन त मोल, वान मोल, अब यतातिर टु थपेर ब्यालेन्स गर्यो भने रङ हुन्छ है, पुरै मिल्दैन है ख्याल है, जहिले नि यसलाई हिट अफ फर्मेसनमा यसलाई वान मोल राख्ने, यहाँ म लेखिसकेको छु है, यो नोटमा लेखेल ल। अब ब्यालेन्स गर, यहाँ हाइड्रोजन दुइटा, हाइड्रोजन दुइटा बराबर है, यहाँ हेर अक्सिजन एउटा छ, यहाँ अक्सिजन कतिको छ दुइटा, सो यो दुइटालाई एउटा बनाउने प्रयास गर क्या, दुइटाले एउटा बनाउनलाई के टेक्निक छ हामीसँग भने त वान बाई टु, अब हेर न यो टु र यो टु क्यान्सल भयो, एउटा अक्सिजन बचेन र, यस सर सबैले बुझ्यो है, यो कन्सेप्ट याद गर है ल, सबैले गर त हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल, इथाइल अल्कोहल भनेको सी टु एच फाइभ अनि ओएच ल, अब यो एचलाई म यहाँ सिक्स गरिदिएँ भने केही जाँदैन है मेरो, यसको लागि गर है, भन कतिवटा हाइड्रोजन कतिवटा त्यो राख्नुपर्छ भन, दुईटा कार्बन तिनटा हाइड्रोजन वान बाइ हाफ अक्सिजन, त्यही हो दुईवटा कार्बन तिनवटा हाइड्रोजन अनि हाफ अक्सिजन, सबैले गरे होला है ल, भन यसमा कुन कुन एलिमेन्ट छ त्यो पहिला यहाँ लेखिहाल्नु, भन त के के छ, कुन कुन डाई फर्ममा पाउँछ त्यो लेखिहाल, हाइड्रोजन डाई फर्ममा, अक्सिजन निकेमा है, ब्यालेन्स गर, ब्यालेन्स गर्न दुइटा अक्सिजन, यहाँ दुइटा अक्सिजन सरी कार्बन दुइटा कार्बन है, हाइड्रोजन कतिवटा छवटा, यहाँ कति थप्नु पर्यो तिनवटा, बुझ्यो कुरा ल, अक्सिजन कति छ एउटा छ होइन र, एउटाको लागि यहाँ दुइटा छ, सो वान बाई के गर्नु पऱ्यो यहाँ टु थप्नु है, यहाँ त जहिले नि हामी के राख्छौँ भन है, माइन्डमा यो कन्सेप्ट राखेन, जहिले नि कति राख्छौँ भन त वान वान मोल ल, भन कसलाई यो फर्मेसन र कम्बसनको रिएक्सन लेख्न आउँदैन भन त, सबैले आउँछ अब लेख्न, रिमार्कल गर, तर कम्बसनमा पनि वान मोल लेख्नु पर्ने हो, हजुर हजुर
कम्बसन मा पनि 1 मोल नै राख्न पर्छ त्यो मेन चाहिँ हैन हैन त्यो 1 मोल राख्नु पर्दैन है कम्बसन मा त सिधै बायलेन्स गर्ने हो है जहिले नि फर्मेसन मा या फर्म भएको कम्पाउन्ड ले 1 मोल राख्नु है बुझ्यो कुरा ए हस कम्बसन मा जुन कम्पाउन्ड कम्बुस हुन्छ नि त्यसलाई 1 मोल राख्ने हो तर त्यस्तो हुँदैन केरे जहिले नि उतातिर बढी नै हुन्छ बराबर इक्वल त्यो जहिले नि 1 मोल रहन्छ के कम्बसन गर्दा खेरि कुनै कम्पनी कम्पाउन्ड है तपाईलाई त फर्मेसन अफ कार्बन डाइअक्साइड सबैले लेखा त फर्मेसन अफ कार्बन डाइअक्साइड भनेको CO2 कार्बन प्लस O2 अलरेडी बराबर छैन र ओके ल न्यूमेरिकल मा जाऊ है चारवटा न्यूमेरिकल गरौ है सबैले रिएक्सन लेख्ने है पहिला म एउटा बुझाउँछु होइन बाँकी सबै पछि गर है लेखा है हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल वाटर एंड कार्बन डाइऑक्साइड है CO2 आर -64.1 किलो कैलोरी है -68.1 किलो कैलोरी कैलकुलेटर सबैसँग छ नि हैन र हुनु पर्यो एन्ड -25 किलो सबै एक्जेक्ट हुन्छ सर कैलकुलेट द हिट अफ सुन है यो खालको क्वेश्चन आयो भने पहिला के गर्ने त्यो रिएक्सन जुन लेख्न सिकाएको थियो त्यो लेखिहाल्नु ल के गर्दा माथिबाट लेखिदियो है हिट अफ फर्मेसन अफ इथाइल अल्कोहल ल इथाइल अल्कोहल फर्मेसन भनिरहेछ भने पहिला प्रोडक्टमा लेखिहाल्नु होइन कुरा बुझ्यो कि ल भन इथाइल अल्कोहल छ भने C2H6O पुरा बुझ्यो इथाइल अल्कोहलको फर्मुला है अब यसको फर्मेसन हुँदाखेरि त त्यो रिएक्सन लेख कार्बन प्लस हाइड्रोजन प्लस अक्सिजन है बाइलेन्स गरिहाल्छ दुईवटा तिनवटा 1/2 यसको लागि ड्रेनेज कति दिएछ भन त माइनस 64.1 किलो क्यालोरी ल यो लेखेको कसैले केही कन्फ्युजन छ यो माथि जुन लेखा छु कुरा हेर है छैन हेर है हिट अफ फर्मेसन अफ इथाइल अल्कोहलको लागि कति हिट दिएको छ भने त -64.1 किलो क्यालोरी क्या यो किलो क्यालोरी कसको लागि हो वाटरको अनि यो कसको लागि हो भने त यो टोको क्या ल अब हिट अफ फर्मेसन अफ वाटर हिट अफ फर्मेसन अफ वाटर भन्नु पर्छ पहिला वाटर यहाँ लेख्ने है फर्मेसन भनेको पहिला प्रोडक्टमा लेख्छ है अब बाँकी एलिमेन्ट हेरेर यहाँ हाइड्रोजन छ टुमा पर्छ अक्सिजन छ त्यो नि टुमा पाउँछ होइन र ब्यालेन्स गर यहाँ दुईवटा ठिक छ यहाँ 1/2 यहाँ 2 थप्ने हो र थप्ने होइन है एलएच कति हुन्छ भने यसको लागि कति दिएछ फर्मेसन अफ कार्बन डाइअक्साइड फर्मेसन अफ कार्बन डाइअक्साइड छ भने CO2 पहिला यहाँ लेख के के एलिमेन्ट छ यहाँ लेख कार्बन प्लस अक्सिजन बाइलेन्स अलरेडी बाइलेन्स छ है यसको लागि डेलएच कति छ भन त हिटलाई हामी जहिले नि डेलएचले जनाउँछौँ है कुरा बुझ्छ है -95 किलो ल यो के अरे यो जुन ल्याङ्ग्वेज छ नि यो ल्याङ्ग्वेजलाई हामी के भयो सिम्पल के अरे न्युमेरिकल फर्ममा कन्भर्ट गर्ने अरू केही गर्नु छैन रिएक्सन फर्ममा है ल क्यालकुलेट के गर्नु छ भन क्यालकुलेट कम्बसन कम्बसन हिट अफ कम्बसन अफ इथाइल अल्कोहल ल भन कम्बसन गर्नु छ इथाइल अल्कोहल कम्बसनको लागि के सँग रिएक्सन गराउने हो भन त अनि कसले गराइरहेको छ भन त सरी अक्सिजनले के अरे इथाइल अल्कोहल C2
यहाँ सिक्स हो है सिटिएस फाइभ ओएचले किन हुन्छ है तर हाइड्रोजन काउन्ट गर्ने बेला काउन्ट गर्ने है सिटिएस सिक्स ओ प्लस ओ टूलाई गर्यो भने के दिन्छ भन त कसैले सिओ टू प्लस वाटर है जहिले नै दिन्छ क्या ल अब यसलाई ब्यालेन्स गरिहाल ल यहाँ दुईटा कार्बन छ भने यहाँ के थप्नु पर्यो दुईटा कार्बन बुझ्यो दुईटा यहाँ सी छ नि त कार्बन सो दुईटा कार्बन है हाइड्रोजन यहाँ छवटा छ होइन छवटाको लागि यहाँ कति थप्नु पर्यो तिनवटा तिनवटा है हाइड्रोजनै बराबर भएर अक्सिजन इक्वल गर यहाँ दुईटा र तिनवटा अक्सिजन छ होइन यहाँ टू टू जा फोर अनि फोर अनि थ्री कति भयो त भन त सेभेन होइन है यतातिर सेभेनवटा छ भने अब यतातिर सेभेन छ यहाँ थ्री थप्यो भने थ्री टू जा सिक्स अनि एट सेभेन हुन्छ है अब यसको लागि डेलेज कति हुन्छ होइन त्यही कुरा हामीले पत्ता लगाइदिनु क्या र बुझ्यो ल यसमा कसैले के कन्फ्युजन छ यो लेखेकोमा छैन होला है ल अब एउटा कुरा सुना है यो कम्पोजिसन सुना है फाइन्ड द हिट अफ कम्पोजिसन अफ इथाइल कम्पोजिसन त्यो भने एउटा फर्मुला नि छ क्या कम्पोजिसन इज इक्वल टु के हुन्छ प्रोडक्ट माइनस रियाक्टेन्ट है तर म के भन्छु यो फर्मुला भन्दा राम्रो के हुन्छ एउटा अर्को जुन टेक्निक छ एड सब्ट्याक्ट गरेर गर्ने त्यो सिकिहाल्ला किनभने यहाँ कुनै कुनै बेला के हुन्छ यहाँ फर्मेसन अफ इथाइल अल्कोहल नै सोधिहाल्छ क्या अब त्यो फर्मेसन सोध्यो भने त्यो फर्मुला लगायो भने एन्सर आउँदैन है तर सब्ट्रेक्सनको जुन मेथड म पढाउन गइरहेको छु त्यो पढ्यो भने जिउनमा नि लगाए के अरे अप्लाई गर्न सक्नुहुन्छ है सो एउटा एड र सब्ट्रेक्सनबाट मजाले गर्ने प्रयास गर्नुहोस् है ल अब एड र सब्ट्रेक्सन गर्ने कसरी त्यो कुरा ख्याल गर है यहाँनिर है ल सुन है या यो सुन है क्यालकुलेसनमा हेर्ने है जहिले क्यालकुलेटको जुन रियाक्सन लेखे आउँछ नि त्यसलाई हेर्ने है यो रियाक्टेन्ट भयो भने यो के भयो भन त प्रोडक्ट है त पहिला के भन यो रिएक्टेन्टको यो जुन छ नि C2H6O प्लस O2 यो तिनवटा रिएक्सन माथिको जुन जहिले तिनवटा रिएक्सन छ माथि जहिले नि कतिवटा रिएक्सन छ तिनवटा है त माथिको कुनै तिनवटा रिएक्सनलाई एड गर्यो भने यो दुईवटा बन्छ र रिएक्टेन्ट साइडको मात्र एड गर है पहिला जहिले नि रिएक्टेन्ट साइडको एड गर्ने हो है ख्याल ल भयो त C2H6O प्लस O2 ल यसमा कहीँ C2H6O छ र छैन है कुरा बुझ्यो बुझेन है छैन सो छैन भने अब यसलाई छोडिहाल्ने ल अब प्रोडक्टमा हेर्ने सिओ टू र एच टू छ होइन अनि दुइटैले के भनिरहेछ यसले सम गर होइन त भन यो कुनै दुइटा रिएक्सनलाई सम गर्यो भने सिओ टू र एच टू बन्छ र बन्छ बन्छ कुन कुन रिएक्सन भन जस्तै यो बनेको फर्स्ट भयो यो सेकेन्ड भयो यो बनेको थर्ड भयो ल सेकेन्ड र थर्ड भेरी गुड सेकेन्ड एन्ड थर्ड सेकेन्ड र थर्ड यार इस थर्ड मा CO2 छ CO2 आउँछ के रे सेकेन्ड मा H2O छ H2O आउँछ है कुरा बुझ है अरु केही छैन है यही हेरेर कुनलाई एड गर्ने यहीले कुरा यो क्याल्कुलेसन को रिएक्शन ले बताउँछ क्या कुन दुईटालाई एड गर्ने हो क्या यहाँ दुईटा कामै गर्नु छ है कुनै दुईटा यो तीनवटा माथिको रिएक्शन मध्ये के हुन्छ कुनै दुईटालाई एड गरिन्छ अनि त्यसलाई एड गरेको जुन रिएक्शन एउटा नयाँ बन्छ त्यसलाई यसमा बचेको थर्डसँग सब्ट्याक्ट गरिदिने हो क्या जहिले नि क्या जहिले नि यो रिएक्सनमा ख्याल गर है यही दुइटा काम छ अब कुन दुइटाले एड गर्ने मान्छे त्यसैमा कन्फ्युज हुन्छ क्या है त त्यो मान्छे कन्फ्युजनको लागि के गर्ने क्यालकुलेटको जुन रिएक्सन लेखाउँछ त्यसलाई हेर्ने पहिला रिएक्टेन्ट साइडलाई हेर्ने कुरा बुझ रिएक्टेन्ट साइडमा यसमा कुन दुइटाले एड गर्यो भने यो बन्छ यदि यसमा कुनै भए यदि बनेको भए यहीँ एड गर्थे क्या यतैतिरको कुनै दुइटालाई तर यहाँ त यो C2H6O यसमा कुनैमा छैन सो यो भएन है सो अब प्रोडक्टमा हेर्ने है अब हेर प्रोडक्टमा हेऱ्यो भने CO2 र H2O सम एड गरेर पुर्याउनु छ क्या यो तिनवटामध्ये कुन दुइटाले एड गर्यो भने CO2 र H2O बन्छ क्या त भन त यो दुइटाले एड गर्यो भने CO2 र H2O आउँछ क्या आउँदैन आउँछ नि आउँछ ल अब यो दुइटा व्यक्ति यो कुरा पत्ता लगायो दुइटाले हामीले के गर्नुपर्छ भन त एड गर्नुपर्छ फर्स्टमा है ल अब सुन एउटा के कुरा गर्नुपर्छ या सुन है एड गर्दाखेरि होइन क्यालकुलेटमा जुन ब्यालेन्स गरेको जुन कोफिसियन्ट हुन्छ नि होइन CO2 र H2O वा जुन के अरे हामी अरू कुनै न्युमेरिकल गऱ्यो भने त्यहाँ जुन कोफिसियन्ट हुन्छ नि होइन यो के अरे यो हुन्छ नि कोफिसियन्ट भनेको यहाँ CO2 को कोफिसियन्ट कति छ टू यहाँ H2O कोफिसियन्ट कति छ
थ्री कुरा बुझ्यो यो कोफिसियन्टले जहिले नि मल्टिप्लाई गरेर एड गर्ने हो है ख्याल गर है यो कुरा ध्यान लेखिहाल है जहिले नि जुन दुइटाले एड गरिरहेको छ त्यो दुइटामा क्यालकुलेटमा जति कोफिसियन्ट छ त्यो दुइटा कोफिसियन्टले मल्टिप्लाई गरेर एड गर्ने जस्तै भन त यो सीओ टू वाला रिएक्सनमा कतिले मल्टिप्लाई गरेर एड गर्ने भन त टूले कतिले मल्टिप्लाई गर्ने टूले एस टू वालामा कतिले मल्टिप्लाई गरेर एड गर्ने कुरा बुझ्यो यही अरू केही छैन है यति गर्यो रिएक्सन यो निमेरिकलै सिध्यो क्या अरू केही छैन अब होइन एकछिनमा जान्छ है ल यो सबैले बुझ्यो मल्टिप्लाई गर्ने कुरा बुझ्यो सबैले है क्यालकुलेसनमा जति कोफिसियन्ट छ नि त्यो कोफिसियन्टले जहिले नि मल्टिप्लाई अब सिधै कसैले यस्तै याद गरिदिन्छ गर्यो भने मिल्दै मिल्दैन सर मिल्दैन है ल अब यो भएपछि माथिको म मिल्छु है ल भने एडिङ के अरे भन त सेकेन्ड लाइन ल भन के भन्छ अब रिएक्टेन्टमा रिएक्टेन्टलाई एड गर्ने प्रोडक्टमा प्रोडक्टलाई भन के छ भन त थ्रीले अब यो सबैमा मल्टिप्लाई हुन्छ है प्लस थ्री बाई टू ओ टू थ्री वान छ थ्री अनि बाई टू छ है ओ टू है प्लस टू सी प्लस भन कति हुन्छ टू ओ टू के दिन्छ भन थ्री एस टू प्लस टू सिओ टू सकिन्छ यो कुरा सबैले ल अब न यसको डेलएच कति हुन्छ भन त यो रिएक्सनको लागि डेलएच डेलएच भनेको यो थ्रीले यसमा मल्टिप्लाई गर पहिला है र बुझ्यो फेरि यो टूले यसमा मल्टिप्लाई गर है अनि यो दुइटै मल्टिप्लाई गरेर दुइटैले सम गर सम गरेपछि जति आउँछ यहाँ लेख है गर सबैले गर कति आयो भन मलाई के भने भयो यो थ्रीले यसमा पहिला मल्टिप्लाई गर है गर गर छिटो मसँग क्यालकुलेसन तिन सौ पन्चानब्बे पोइन्ट पाँच आयो माइनस सबै सबै गरेर होइन र दु र तिनको ल ल तिन सय पन्चानब्बे पोइन्ट फाइभ किलो हेलो ल है यो के अरे डेलएच के अरे सुन यो डेलएच आएको सबैले बुझाएको छैन हेर है थ्रीले यसमा मल्टिप्लाई गर्ने किनकि यो सबैमा नै गरेर होइन र यसमा मल्टिप्लाई गर्ने टूले यसमा मल्टिप्लाई गर्ने र बुझ्यो अनि यो दुइटाले हामी के गरिरहेछौँ सम गरिरहेछौँ एड गरिरहेछौँ होइन दुइटै रिएक्सनलाई यो दुइटैले के गर्ने एड गर्ने एड गर्यो भने माइनस माइनस छ भने प्लसै हुन्छ होइन र अनि एड भएर माइनसमा आउँछ बुझ्यो सबैले है यसलाई हामी के भन्ने भन त फोर्थ यदि फोर्थ इक्वेसन मानिदियो भने होइन अब यो जो एकछिन है एकछिन एकछिन काम गरौँ पहिला यहाँ यो अक्सिजन र यो अक्सिजनलाई एड गर्न त पाइहाल्छ हामीले बुझ्यो कुरा ल अब यहाँ कार्बनले म अगाडि लेखेँ है टू सी प्लस थ्री एच टू नलेखे नि हुन्छ तर लेखेँ म यहाँ यसलाई र यसलाई एड गर्यो भने कति हुन्छ भन त यहाँ वान छ नि त अब सेकेन्ड क्लास थ्री क्लासमा गएर एकचोटि एड गरिरहेको है थ्री बाई टू प्लस टू बाई वान यो एड गर्यो भने कति हुन्छ भन त एलसिएम त टू हुन्छ होइन र टू टू जा फोर अनि थ्री सेभेन हुन्छ है यहाँ लेख्न मिल्छ र सेभेन बाई टू अक्सिजन गिभ्स थ्री एच टू हो प्लस टू सिओ टू जसको डेलएच कति छ भन त माइनस थ्री नाइन फाइभ पोइन्ट फाइभ किलो ल भन है यहाँसम्म कसैलाई के कन्फ्युजन छ यसलाई म फोर्थ माने यसलाई फोर्थ इक्वेसन भने है अब यो जुन नयाँ बनेको छ नि यसलाई सिधै के गर्ने थर्डबाट घटाइहाल्ने अब यसमा जुन बाँचेको हुन्छ नि होइन तिनवटा रिएक्सनमध्ये त्योबाट जहिले नै घटाइहाल्ने क्या ल यसलाई केबाट सब्टेट गर्ने यहीबाट यो रिएक्सन जुन छ नि यही त भयो यो दुइटाको त काम भइसक्यो होइन र अब बाँचेको फर्स्ट रिएक्सन छ होइन यसबाट अब हामीले के गर्ने यसलाई सब्टेट गरिहाल्ने क्या ल भन अब यसबाट सब्टेट गरियो तलको म मेट्छु है
अब यो फर्स्ट बाट सब्जेक्ट गरे म है इक्वेसन फर्स्ट बाट के गरे सब्जेक्ट है फोर्थलाई ल भन सब्जेक्ट गरे भने के हुन्छ भन यो माइनस हुन्छ यो नि माइनस हुन्छ यो नि के हुन्छ भन त माइनस हुन्छ यो नि के हुन्छ भन माइनस हुन्छ है अनि यहाँ माइनस छ भने यो के हुन्छ भन त प्लस हुन्छ है कुरा बुझ्यो नि सबैले ल सब्जेक्ट गर ल भन है यो कार्बन जान्छ यो माइनस यो के आउँछ प्लसमा है बुझ्यो बुझेन बुझ्यो होला है ल ल यो र यो हाइड्रोजनै जान्छ यो तिनवटा एच टू अनि दुइटा यो माइनस भयो एउटामा प्लसमा है ल भन यो सेभेन बाई टू ओ टूबाट यो वान बाई टू ओ टू घटायो भने कति आउँछ यहाँ के हुन्छ भन यहाँ भनेको के अरे थ्री एच टू हो माइनस के हुन्छ भन सी टू एच सिक्स ऊ हुन्छ है भन यसको डेनेज कति हो भन सर त्यो थ्री मात्र हुन्छ थ्री बाई टू हो टू थ्री बाई थ्री मात्र हुन्छ यो योबाट यो त घटाउने हो अरे के होइन यही त जस्ट अपोजिट भएन र सेभेन बाई टू माइनस वान बाई टू होइन र यो त टू नै हुन्छ होइन र बुझ्यो कुरा अनि के अरे सेभेनबाट यो फाइभ आउँछ सिक्स आउँछ सिक्स टू जा सरी थ्री जा है ल ठिक छ ल भन यसको डेलेज कति आयो भन त अब डेलेज भनेको यो प्लस लिने नि त होइन योबाट अब यो के गर्नु माइनस यो अनि प्लस यो गर न कति आयो माइनस थ्री थ्री वान फोर आयो र अब यही हो हाम्रो एन्सर भनेको यही हो अब तरैले अब मिलाएर लेख्दिनँ क्या हाम्रो क्यालकुलेसनमा के रिएक्सन थियो के क्यालकुलेसनको रिएक्सन के थियो भन त क्यालकुलेसनको रिएक्सन थियो सी टू एच सिक्स ओ प्लस के अरे थ्री ओ टू गिभ्स के थियो भन त थ्री एच टू ओ प्लस टू सिओ टू थियो होइन यही त थियो होइन क्यालकुलेसनको रिएक्सन अब हेर न यो माइनस छ भने यतातिर ल्यायो भने प्लस हुँदैन र एच सिक्स ओ टू प्लस थ्री ओ टू गिभ्स थ्री अब यो सिओ टूलाई अघि लेख भयो नि त्यो सिओ टू प्लस थ्री एच टू जब त्यसको डेलेज कति छ भने त माइनस थ्री थ्री वान पोइन्ट फोर जिरो हेलो एन्सर भयो कुरा बुझ्यो बुझेन भन है सकिन्छ गर्न सकिन्छ अब सकिन्छ है अरू केही छैन है सिम्पल छ एउटा कुरा याद गर है जसले कम्बुसन र फर्मेसनको रिएक्सन लेखिरहेछ होइन उसले स्योर गर्छ क्या है अब कुन दुइटालाई एड गर्ने दुइटै कामै छ त्यहाँ है दुइटालाई एड गर्ने दुइटा रिएक्सनलाई अनि अर्कोबाट सब्ट्रेक्ट गरिहाल्ने है अरू केही छैन है कुरा बुझ है सर त्यो सब्ट्रेक्ट गर्ने हरेक केसमा सिमिलर त्यही हो सब्ट्रेक्ट गर्ने हजुर हजुर सब्ट्रेक्ट हरेक केसमा त्यही गर्ने हो त्यही क्वेशन फोर जुन आउँछ त्यसबाट माइनस वान इक्वेसन सुन है जुन एड गरेर नयाँ बनेको हुन्छ नि फोर्थ रिएक्सन होइन त्यो अब जुन बाँकी हुन्छ नि त्यहीबाट जहिले नै सब्ट्रेक्ट हुन्छ जहिले नै सब्ट्रेक्ट हुन्छ है ल है म एउटा निमेरिकल लेख्छु गर न है हिट अफ कम्बुसन अफ मिथेन कार्बन एन्ड हाइड्रोजन
क्लियर छ फर्मेसन अफ मिथेन भएर है यो फर्मेसन अफ मिथेन सोध्यो भने त्यो एउटा फर्मुला छ के रिएक्टेन्ट माइनस के अरे सरी प्रोडक्ट माइनस रिएक्टेन्ट त्यो यहाँ लगायो भने मिल्दैन है त्यो जहिले कम्पोसनको लागि हो क्या सो हामी किन बेकारको त्यो टेन्सन लिने हामी जहिले नि त्यो रिएक्सन लेख्ने एड गर्ने सब्टेट गर्ने त्यो कन्सेप्ट राख है सबैले यो प्रिन्स भाग्यो कि छ रे भाइ बुझिरह प्रिन्स प्रिन्स भाइ बुझिरह के अरे त्यो प्रोडक्ट माइनस रिएक्टेन्ट केको लागि मात्रै भन्नुभयो सर कम्पोसनको लागि अँ त्यो मात्र कम्पोसन अफ जस्तो सुरुबाट जुन के अरे क्वेसन थियो नि त्यसमा कम्पोसन अफ इथाइलको सोधेको थियो नि होइन सर अँ त्यति बेला मात्र युज गर्ने हो क्या जसको कम्पोसन अफ सोधिरहेको छ त्यति बेला मात्र युज गर्ने है त्यो प्रोडक्ट माइनस रिएक्टेन्ट है सर फर्मेसन हुँदाखेरि चाहिँ हुँदैन है फर्मेसनमा गऱ्यो भनेर हुन्छ मिल्दैन त्यो बेकारमा त्यो टेन्सन किन लिने फर्मुला कहाँ लागु हुन्छ कहाँ लागु हुँदैन तिमी सिम्पल गर न यस्तो है सबैले रिएक्सन लेख है जसले लेख्दैन उसले आफै लिफ गरेर भागि होला है यहाँबाट सञ्जित छ र यहाँ सञ्जित यस सर बुझिरहेछ कि छैन रे बुझिरहेछु सर के अरे यो रिएक्सन भनै तिमीले भन यो कम्पोसन अफ मिथेनको भन त के फर्मुला के के लेख्ने रिएक्सन के लेख्ने भन त मिथेनको सिएच फोर अब सिएच फोर कार्बन सिएच फोर कार्बन भनिरहेछ प्लस सी प्लस के गर्नु पर्यो भन् कम्पोसनको लागि कुन ग्यासको जरुरी पर्छ तिमी भर्खरै ज्वान भयो कि सुरुमा ज्वान भयो र सर सुरुमा भएको थिएन कम्पोसन वाला भएको थिएन कहाँ थियो अरे ल पत्ता भएछ ल भन है अरूले कसैलाई भन ल कुनै चिज जल्नको लागि जहिले नि के जरुरी पर्छ भने त अक्सिजन ग्यास हो है कुरा बुझ्यो कुनै कम्पाउन्डको कम्पोसन हुनु कर्छ त्यसलाई अक्सिजनसँग रिएक्सन गराउनु हो क्या बुझ्यो है ल अनि यहाँ हाम्रो यो टपिकमा जहिले नि कम्पोसन कसले गराउँछ त जहिले नि अर्ग्यानिक कम्पाउन्डले गराउँछ है अनि त्यो अर्ग्यानिक कम्पाउन्ड यदि जल्यो भने जहिले नि के निस्किन्छ भन्दै है कसैले उसलाई वाटर र कार्बन डाइअक्साइड यो टु प्लस वाटर भन्छ क्या जहिले नि क्या है कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई जलायो भने जहिले नि के निस्किन्छ सिओ टु प्लस एच टु हाम्रो यो टपिकमा तिमी खोकिहाल यही सिम्पली छ अर्ग्यानिक कम्पाउन्डै दिन्छ अहिले कम्पोसन भन्यो भने यही काम गर्ने है सिओ टू प्लस एच टू है ल यसको लागि ड्रेनेज कति छ भन सर अनि कुनैमा बाई प्रडक्ट आएपछि लेख्नु पर्छ कि नै त्यो हजुर हजुर यसमा तिनी दुईटा मात्रै भन्ने हो अरू बन्दै भन्दैन कार्बन मात्र कम्पोसन र फर्मेसन हो अरू केही छैन कुनै अरू कम्पाउन्डमा भने सर यो भन्दा अरू भन्छ नि किलो क्यालोरी है अर्को के छ भने त कार्बनको कम्पोसन भन कार्बनलाई कम्पोसन गर्नु पर्दा केसँग रिएक्सन गराउने हो भन भन ओटुसँग है अब हेर है अब यहाँ मान्छे पागल भएर लेखिहाल्छ के लेखिहाल्छ होइन सिओ टु प्लस एच टु किनकि कम्पोसन छ नि त होइन र अरे गफाटी यहाँ हाइड्रोजन छँदैछ नि यहाँ हाइड्रोजन कहाँ हुन्छ र बुझ्यो बुझेन है यहाँ कुनै अर्ग्यानिक कम्पाउन्ड हुन्छ भने त्यसमा हाइड्रोजन छ भने ऊ मात्र वाटर आउँछ क्या बुझ्यो कुरा तर अब यहाँ हाइड्रोजन छँदै छैन भने कहाँ यहाँ आउँछ सिम्पल रिएक्सन नै गरेर यो आउँछ क्या मान्छेहरूले है यही अब चोरले किन होइन है कार्बन अक्सिजन रिएक्सन गर्यो भने सिओटी दिन्छ यो कुरा त थाहा छ नि है
यसको लागि डेल एच कति छ -94 किलो क्यालोरी है त भन हाइड्रोजनको कम्बुसन गर्नु त भन हाइड्रोजन प्लस के गर्ने हो कम्बुसन भनेको ओ2 के दिन्छ भन सर 20 किलो क्यालोरी जस्तो हो भेरी गुड है H2O दिन्छ हैन र फेरि यहाँ कार्बन CO2 लेख्ने हो र हामीले किनकि कम्बुसन भनेको छ लेख्ने हो र नलेख्ने यदि कार्बन भएको भए यहाँ CO2 स्योर आउँथ्यो है ल यहाँ डेल एच कति हुन्छ -64 ल भने यो तिनवटा रिएक्सन लेखेकोमा कसैलाई केही कन्फ्युजन छ कम्बुसन भनेको अक्सिजनसँग रिएक्सन गराउने हो है यदि हाइड्रोकार्बन छ भने त्यसबाट जहिले नि के आउँछ CO2 प्लस H2 अरू केही छैन है ल क्यालकुलेट के गर्नु छ भन फर्मेसन अफ मिथेन फर्मेसनको लागि जहिले नि जुन कम्पाउन्ड छ त्यसले प्रोडक्टमा लेखिहाल त मिथेनको फर्मेसन छ भने यहाँ मिथेनको फर्मुला लेखिहाल CH4 अब यसमा कुन कुन एलिमेन्ट छ यहाँले कार्बन प्लस हाइड्रोजन हाइड्रोजन चारवटा छ होइन यहाँ हाइड्रोजन कतिवटा छ दुईवटा छ यहाँ के त गर्नु पर्यो बुझ्यो कुरा फर्मेसनमा एउटा कुरा त सबैले याद छ यसलाई जहिले नि कति मोल राख्ने हो यसको डेलेज कति हुन्छ वाट हुन्छ भन्ने कुरा हामीले पत्ता लगाइदिनु है ल अब यो क्यालकुलेट भएको रिएक्सनले भन्छ कि कुन दुइटाले एड गर्ने कुन दुइटाले एड नगर्ने है कुरा भन है सेकेन्ड भयो के भयो भन त थर्ड भयो है ल भन यो तिनवटा रिएक्सन मध्ये माथिको होइन कुन दुइटाले एड गर्यो भने पहिला प्रोडक्टमा हेर त्यसपछि सरी पहिला रिएक्टेन्ट हेर त्यसपछि प्रोडक्ट हेर है ल भन यसमध्ये कुन दुइटाले एड गर्यो भने कार्बन र हाइड्रोजन आउँछ सेकेन्ड र थर्डलाई टु र थ्री यहाँ कार्बन छ यहाँ हाइड्रोजन छैन र बुझ्यो कुरा सो यो दुइटालाई म एड गर्छु है अब एड गर्दाखेरि एउटा के कुरा ध्यान दिनु पर्ने हो भने त कोफिसियन्ट होइन र है ल भन यहाँ कार्बनको कोफिसियन्ट कति छ केही छैन 1 छ है सो यहाँ मल्टिप्लाई गर्नु परेन है तर यहाँ हेर त यहाँ हाइड्रोजनको कोफिसियन्ट कति छ 2 है सो यहाँ कतिले मल्टिप्लाई गरेर एड गर्नु पर्यो भने त यही सबै ब्यालेन्स त गर्नु पर्यो नि अब यहाँ 2 ले मल्टिप्लाई गरे अब यो दुईटाले एड गरे कति आउँछ त्यो 3/2 सर 3/2 हुँदैन त्यो 2 4 हुँदैन त्यो 2 4 मात्र हुन्छ अनि 2 4 2 4 2 ले मल्टिप्लाई गर्नु पर्यो 2 3 हुन्छ एड गर है ल भन सेकेन्ड र थर्डलाई एड गर्यो भने भन के बन्छ कार्बन है एडिङ सेकेन्ड एन्ड कार्बन प्लस ओ2 है प्लस 2H2 प्लस यो है 2/2 भनेको त्यति 1 नै हुन्छ होइन सिम्पल ओ2 है यहाँ 2 ले मल्टिप्लाई भएन र फेरि अक्सिजनको 2 छैन एउटा यो पहिला हामीले यो ब्यालेन्स गरेछ हैन
अब बाइलेंस गरे पछि यहाँ हामीले केले मल्टिप्लाई गर्दियो भन त 2 ले किनकि यहाँ 2 छ नि त हैन र अ अब यो 2 यहाँ गयो 2h2 भयो है अनि यो 2 2 1 भनेको 2/2 भयो है 2/2 भनेको 1 हैन र अ अ अनि 1 ओ 2 छैन र अ ठीक छ सर हैन मैले त्यो 2 बुझिरा थियो ठीक छ ल ल अब 2 अब यता त्रिभुज यहाँ के लेख्ने भने त यो 2 प्लस 2 प्लस 2 है अब हेर डेल एच लेख डेल एच कसरी लेख्ने भने त यहाँ त -94 नै हुन्छ हैन तर यहाँ के गर्नु पर्छ 2 इन्टु इन्टु 2 2 ले मल्टिप्लाई गर्नु -64 गर अनि दुईटाले एड गर कति हुन्छ भन -60 माइनस कति -230 किलो क्यालोरी 230 किलो क्यालोरी अनि एड गर्दा 230 भयो त यहाँ सब सबैले बुझ्यो भन त बुझ्यो अब यहाँ अक्सिजन दुईटा छ भने O2 O2 भनेको 2 O2 लेख्न मिल्छ कार्बन प्लस 2H2 प्लस 2O2 प्लस CO2 प्लस 2H2O जसको डेनेज कति छ -230 किलो क्यालोरी यसलाई इक्वेसन भयो 4 भने है अब इक्वेसन 4 आयो भने कोसँग घटाइदिनु हो त यो तिनटा मध्ये जो बाँकी छ त्योसँग घटाइदिनु है बाँकी कुन छ यो फर्स्ट वाला छ कि छैन त्योसँग घटाउ अब सब्ट्रेक्ट गर त भने यो प्लस छ भने माइनस यो प्लस छ भने माइनस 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 अनि यो माइनस छ भने के हुन्छ भन त प्लस है ल यो फोर्थ र यो वानलाई घटाइरह ल के कट्छ भने यहाँ अक्सिजन र अक्सिजन कट्छ कार्बन डाइअक्साइड कट्छ वाटर पनि घटिहाल्छ यहाँ हेर कार्बन डाइअक्साइड नि कट्छ है वाटर वाटर नि कट्छ ल बाँकी के छ भन मिथेन उता प्लस 2H2 माइनस CH4 होइन र उता 0 ल यहाँ यो घटाएर लेख यहाँ त केही छैन 0 लेख न होइन र -10 ल यहाँ डेल एच भन कति हो -20 -20 किलो क्यालोरी ल अब माइनस आउने यो माइनसलाई यतातिर लग्यो भने जसको डेलेज कति आयो हाम्रो -20 किलो ल भन यहाँसम्म कसैलाई के कन्फ्युजन छ त्यो हिटो हुन्छ भने सर त्यो इक्वेसन 3 मा जुन मल्टिप्लाई गर्नुभएछ सर माथि H2 प्लस हाफ O2 अनि त्यसमा 2 मा मल्टिप्लाई गर्नुभएछ त्यो एन्सर सिटमा हेराउनु पर्छ सर यो 2 ले मल्टिप्लाई गरेको यहाँ कतिले मल्टिप्लाई गर्ने हो त्यहाँ एकचोटि लेखिहाल्ने क्या त्यो 222 हुन्छ होइन हिट इक्वेसन 4 मा यो 4 मा यो 222 हुन्छ त अब उसले उसले सब्टेट गरे छ आफूले नै सब्टेट गरेर लेखिहाल न त्यहाँ जति भयो नि के हुन्छ र मेथड त बुझ्यो नि होइन र अरू केही छैन हो त्यति अरू केही छैन है जुन दुइटा इक्वेसन छ नि एउटा इक्वेसनमा 2 ले मल्टिप्लाई गरेर त्यसको हिट पनि मल्टिप्लाई गर्ने हो क्या है बुझ्यो नि एड गर न त्यो यति आउँछ भने ठिक छ आएन भने जति आएछ त्यतिले गर न मिल्छ एन्सर मिल्छ ल एउटा अझै गरिदिउँ लास्ट अझै एउटा गरौँ होइन अनि गर्नु है अनि यो सिधो है अब आयो भने केमिकल काइनेटिक्स भन्ने एउटा च्याप्टर छ होइन त्यसबाट नि मस हुँदै त्यो बक्सवाला त्यो बक्सवाला एउटा छ नि होइन र रेटको रेट अफ रिएक्सनको कुरा परेको छ र सबैजना रे इलेभेनमा गइसक्यो सर अनि यो हेज ल तिनीहरू पढाउनु नि होइन हेज ल त त्यो डेरिभेसन हो नि त त्यो त आफैले घोक्ने हो दिने होइन लेख्ने हो बुझ्यो बुझेन सर यो चेप्टरको इम्पोर्टेन्ट भनिदिनु न सर
कन्टिन्युटी ल ल ठीक छ यो क्वेशन एउटा लेखमानी गर्दै गर अनि म भन्दै हुन्छु ल ए हिट अफ सुना ए हिट अफ फर्मेसन भन्नुस् वा इन्थाल्पी अफ फर्मेसन भन्नु कुरा एउटै हो है इन्थाल्पी भनेको नै हिट हो है स्ट्यान्डर्ड भनेको कुनै एउटा जस्तोमा म भनेको थिएँ नि एउटा के अरे इलेक्ट्रोकेमिस्ट्री पढाउँदाखेरि त्यहाँ स्ट्यान्डर्ड भनेको थिएँ नि सोलुसनको मोलारिटी के हुन्छ वान मोल हुन्छ यस्तो कुनै एउटा कन्डिसनको बेला है सुन है कुनै एउटा कन्डिसनको बेला केही काम गरिरहेछ भने त्यति बेला स्ट्यान्डर्ड भनिदिनु क्या त्यति अरू केही छैन है होइन वान यहाँ नै के छ वान मोल यो पनि स्ट्यान्डर्ड नै हो वान मोल बनाउनु पर्ने छ वान मोल बनाउने काम गरिरहेछ त्यही भएर स्ट्यान्डर्ड लेखेर है यो सबैको युनिट किलो जुलमा छ है युनिटैमा लेखेन युनिटै किलो जुल छ है किलो जुल है एट भनेको छ नि त एट के अरे 298 केल्भिन के अरे केल्भिन भनेको छ नि त्यो के नै भन्छ स्ट्यान्डर्ड टेम्परेचर है त्यही भएर है ल त्यो नलेखि हुन्छ ल क्यालकुलेट द स्ट्यान्डर्ड इन्थाल्पी कम्बुसन अफ क्यालकुलेट द कम्बुसन है C6H6 है एट गिभन टेम्परेचर छ त्यसले केही गर्दैन है नगर है अब हेर है यहाँ कम्बुसन भनेको छ भने हामी फर्मुलाबाट नै गर्न सकिन्छ है प्रोडक्ट माइनस रियाक्टेन्ट है तर सिम्पल हामी जुन मेथड परेको छ त्यही मेथडले गर है 286 सर एन्सर हेर्दैन नै सर त्यो H2O को फर्मेसन को त्यो -286 -393.5 +4902 है 0.02 है अनि कम्बुसन अफ बेन्जिन गर्नु छ है क्याल्कुलेट हेलो सञ्जित छ र सञ्जित यस सर ल अब अहिले अहिले नै भनेन भने लिभ गरेर आफै भइगाल्छ यहाँबाट ल अबन फर्मेसन अफ H2O को रिएक्सन भन्नु के हुन्छ भन सर प्रोडक्टमा पहिले H2O लेख्दिनु सर 1/2 थप्ने हो त्यहाँ त 1 मोल त्यो गर्ने कन्सिडर प्रोडक्ट साइड 1 मोल फर्मेसन आयो कि जहिले नि 1 मोल ख्याल गरे त्यहाँ नोट लेखियो है 1 मोल अब यतातिर के थप्ने त्यो गरेर ब्यालेन्स गर्नु सो यहाँ के थप्नु भन्छ 1/2 क्यान्सिल हुन्छ अनि 1 बच्छ है ल भेरी गुड ल कम्बुसन अफ बेन्जिनको लागि मात्र भन् क्यालकुलेट गर्नुहोस् ल क्यालकुलेट को रिएक्सन भन् बेन्जिनको कम्बुसन गर्यो भने के दिन्छ भन् रिएक्सन भन् सर C6H6 +O2 भेरी गुड ल कम्बुसन भनेको अक्सिजनसँग रिएक्सन गराउने ल के दिन्छ भन् त कार्बन डाइअक्साइड प्लस वाटर CO2 प्लस H2 है किनकि अर्ग्यानिक कम्पाउन्ड छ है जहिले नि अर्ग्यानिक कम्पाउन्ड आउँछ ख्याल गर है भेरी गुड ल ल गर गर छिटो गर ल के अरे म लेख्दै चाहन्छु है फर्मेसन अफ CO2 CO2 भयो होइन कार्बन प्लस O2 भयो फर्मेसन अफ
के फर्मेसन अफ सी सिक्स एच सिक्स छ है सी सिक्स एच सिक्स है कार्बन छ अनि हाइड्रोजन छ यहाँ के थप्नु पर्यो सिक्स थप्नु पर्यो यहाँ के थप्नु पर्यो थ्री थप्नु पर्यो है तपाईँको डेले चाहिँ लेख यसको लागि डेलेज कति छ माइनस टु एट सिक्स यसको लागि डेलेज कति छ माइनस थ्री नाइन थ्री पोइन्ट फाइभ यसको लागि डेलेज कति छ प्लस फोर नाइन पोइन्ट जिरो टु है क्यालकुलेट गर्नु छ यसको लागि डेलेज र कसले भन्छ अरे कुन दुइटाले एड गर्ने भन हामीले बनाउनु छ होइन यसमा कसैले एड गर्यो भने सी सिक्स एच सिक्स आउँछ र आउँदै आउँदैन यहाँ रिएक्टेन्टमा छँदै छैन भने कहाँ आउँछ ल तर यहाँ यहाँ सिओ टू र एच टू छ भने सिओ टू र एच टू कहाँबाट आउँछ भन त कुन दुइटाले एड गर्यो भने वान र टूले ल यसलाई बाइलेन्स गरिहाल्छ है पहिला छवटा कार्बन छवटा कार्बन है हाइड्रोजन कतिवटा छ भन त यहाँ छवटा हाइड्रोजन छ यहाँ कति थप्नु पर्यो तिन तिन थ्री टू जा सिक्स है ल सिक्स टू जा टुवेल्भ अनि थ्री फिफ्टिन हुन्छ है फिफ्टिन बाई भयो कुरा ल अब एड गर्दाखेरि कतिले मल्टिप्लाई गर्नुपर्छ त्यो कुरा गरिहालेँ यहाँ ल भन त यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ फिफ्टिन बाई टू तपाईँहरूले यहाँ यहाँ माथि यहाँ एस टुओमा कतिले मल्टिप्लाई गर्ने एस टुओमा थ्रीले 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 यो कार्बन डाइअक्साइड वालामा कतिले मल्टिप्लाई गर्ने सिक्सले सिक्स यहाँ हेर्ने नि यहाँ हेर न कोफिसियन्ट जति छ त्यतिले मल्टिप्लाई गर्ने हो क्या है सकिन्छ अब यो मल्टिप्लाई गर्दा हजुर सर आन्सर माइनस 3170.79 आयो सर भेरी गुड भेरी गुड है त्यति हो त्यति ल है अब थ्रीले सबैमा मल्टिप्लाई गर सिक्सले सबैमा दुइटाले एड गर यो थर्डबाट घटाउ सब्ट्रेक्ट गर होइन एन्सर स्योर है थ्री थ्री वान कति कति भन्यो नि त्यही हो एन्सर है सो भन है 1.70 हो सो अलि मलाई काम पर्यो होइन जे होस् यो च्याप्टरको न्युमेरिकल थियो मजाले म यो सिकाएँ होइन के अरे मेरो तर्फबाट त जे होस् पुरै कन्फर्मै दिएको छ होइन अब हजुरहरूले प्र्याक्टिस गर्नुहोस् होइन यदि आएन भने त्यो च्याट बक्स छ त्यहाँ मजाले गर्दै गर्नुहोस् है पठाउँदै गर्नुहोस् न है कोही बोलेन त यार हजुरकै उमा धेरै आयो ल है बेस्ट अफ लक है पढ्दै गर है दस दिन छ है दिन रात एक गर्दो होइन र होइन आज यति राखौँ यो च्याप्टर चाहिँ सिध्यो होइन अनि सुन है लङ क्वेसन सुन है यहाँको हेस ल होइन चिट लगाऊ वा याद गरेर आऊ जे लगेर जाऊ होइन तर लगेर जाऊ है हेस ल है फर्स्ट ल हो सेकेन्ड ल हो थर्मोडाइनामिक छ होइन त्यसको डेरिभेसन अनि जिप्सको छ नि जिप्स रिएक्सनको होइन है त जे होस् फाइभ मार्क्समा त हेस त स्योर आउँछ ख्याल गर है किनकि अप्सनमा त कति क्वेसन हुन्छ सो एउटा यो स्योर हुन्छ है हेस ल है सो यो यादै गर होइन अनि बाँकी जुन छ फर्स्ट ल सेकेन्ड ल र थर्मोडाइनामिक्स अनि एउटा गिप्सको जुन डेरिभेसन छ होइन जिप्स भने एउटा डेरिभेसन छ क्या त्यो जसरी भयो नि याद गर वा प्र्याक्टिस गर वा लगेर जाऊ तर लिएर जाऊ है यति झरु केही छैन है तर कसरी लग्ने कसरी लग्ने के ल ठिक छ है अरू अरू दिन भेट गरम लाग्ने अब सुन है न्युमेरिकल त सुन है न्युमेरिकल त स्योर तिनवटा आउँछ अनि भाग बन्यो भने तिनवटा भाग बनेन भने दुइटा त स्योर आउँछ है सर्ट छोडेर फेरि है लङमा त जहिले नै तिनवटा सुतिरहेछ है एउटा बक्सवाला एउटा योबाट आउँछ होइन बक्सवाला आयो भने यो आउँदैन यो आयो भने होइन यो फर्मेसन र कम्पोस्टरवाला आएन भने बक्सवाला आउँछ क्या यस्तो अप्सनमा हुन्छ नि त त्यो काइनेटिकमा हामी भोलि पर्सि पढौँला जुन दिन क्लास हुन्छ त्यो दिन हामी सबै डिस्कसन गरौँला नि हुन्छ र है
ओके ल आई बेस्ट अफ लक ओके बेस्ट अफ लक बाय बाय है बाय बाय थैंक यू सर बाय बाय सर